सर यही तपाईँलाई त्यस्तो गाह्रो भयो भने आउनुहोस्, म माफी मागिसकेँ मैले, आउनुहोस् न। होइन त्यस्तो होइन क्या, यो जस्तो जिनाजी तपाईँहरू अहिले एकदमै सामाजिक सञ्जालमा छाइराख्नु भएको छ, आइराख्नु भएको छ, तपाईँहरू भाइरल हुन लाउनु भएको के माया लाग्छ र घुमै लाग्छ नि, मेरो याद आउँछ र फुरफुरी आउँछ नि, लैजान्छौ सँगैमा टुङ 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 भगाई। ओहो आइपुग्नु भयो तपाईँ स्कुटरमा आउनु भयो यति पर, बाफ्रे। अनि डर लाग्नु भएन? कसले दिदीले चलायो कि बहिनीले? अहिले दिदीले, बहिनीलाई चाहिँ आउँदैन, दिदीलाई चाहिँ बढी आउने हो। ए बाइक पनि चलाउनुहुन्छ स्कुटर मात्रै? स्कुटर स्ट्यान्डै गरिदिनुहुन्छ क्या? त्यो कुन ठाउँमा आउँदैछ भने थाहा छ? स्थान, यो ठाउँ देवी स्थान। ए भनेपछि स्कुटरमा गटङटङ आउनुभयो तपाईँहरू? ए लो हुन्छ है त, कुराकानी गरौँला। दर्शकबिन यति बेला हामी टिकटकमा भाइरल जुम्ल्या दिदीबहिनी, साँच्चीकै सुन्दरी दिदीबहिनीहरूसँग विशेष कुराकानी गर्दैछौँ र हिजो मात्र उहाँहरूको पहिलो इन्टरभ्यू हामीले अपडेट गरेका थियौँ, निकै राम्रो प्रतिक्रियाहरू आएको छ र चाहिँ चाँडै उहाँहरू म्युजिक भिडियोमा पनि अभिनय गर्दै हुनुहुन्छ भन्ने हामीलाई जानकारीहरू प्राप्त भएको छ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु। थ्याङ्क्यु। सन्चै हुनुहुन्छ? आज अलिक खोल्नु भएको छ नि हिजोभन्दा धेरै? हिजो त फर्स्ट थियो त्यही भएर अब नर्भस भइरहेको थियौँ। अनि पहिलो अन्तर्वार्ताको प्रतिक्रियाहरू कस्तो आयो दर्शक श्रोताहरूबाट? प्रतिक्रिया राम्रै आयो, सबैजनाले राम्रो रियाक्ट गर्नुभएको छ, हजुर मन पराउनु भयो, हामीले हाम्रो साथीहरू सबै फ्यामिलीहरूबाट पनि राम्रो रेस्पोन्स आयो। तपाईँले हेर्नुभयो इन्टरभ्यू पुरै? कस्तो लाग्यो आफ्नो इन्टरभ्यू हेरेर आफैलाई कस्तो अनुभूति भयो त? ठिकै लाग्यो है, अब फर्स्ट इन्टरभ्यू डराए टाइपको पनि थियो। हजुर, अनि देश विदेश सबैतिर पुग्यो त्यो इन्टरभ्यू होइन, बाहिरबाट पनि तपाईँहरूलाई प्रतिक्रियाहरू आइरहेको छ होला सायद? आइरहेछ, सबैजनाले सोधिरहनु भएको छ, मिडियाहरू सबैले तपाईँलाई मोस्ट वान्टेड सूचीमा राखेर खोजिराख्नु भएको छ अरे, उहाँहरूसँग अन्तर्क्रिया गर्न चाहनामा हुनुहुन्छ कि नै तपाईँहरू? चाहना भइहाल्छ नि है, भनेपछि अब भोलि पर्सिबाट चाहिँ नि तपाईँहरू पुरै छाउनुहुन्छ सायद, अब सबै अब दर्शकहरूले मन पराइदिनु भयो भने। हजुर, आज पनि म झुकिरहेको छु है, हिजोदेखि तपाईँहरूसँगै अपडेटमा छु, आज पनि झुकिरहेको छु। को दिदी को बहिनी? म दिदी। दिदी म बहिनी। को राम्रै हुनुहुन्छ आज चाहिँ? दुईजनै राम्री होला है। हजुर, त अझै राम्री, उसले त जहिले मलाई नै भन्छ ऊ राम्री छु भने, फेरि होइन मैले नराम्री भने होइन, घर गएपछि पिटाइहाल्छु भनेर चाहिँ होला नि, होइन? ए भनेपछि झगडा नै पर्छ हजुरको धेरै? झगडा त पर्छ ठिकै। हिजो त झगडा परेन हजुरहरूको? हिजो त परेन। हजुर, जस्तो अब काठमाडौँमा हुनुहुन्छ तपाईँहरू, झापा पनि चाँडै नै जाँदै हुनुहुन्छ, धेरै कुराहरू आइसकेको छ, अब म्युजिक भिडियोतिर पनि तपाईँहरूको इन्ट्रेस्ट रहेछ, परिवारको प्रतिक्रियाहरू के आयो हिजोको त्यो इन्टरभ्यू पछि? राम्रै आयो, बाबा मम्मीहरूले त सपोर्ट गर्नुहुन्छ त्यस्तो कुराहरूमा, किनभने अब हाम्रो इच्छा मम्मीहरूको इच्छा हो नि त, त्यही भएर पनि होला मम्मी बाबाले राम्रो कामको लागि चाहिँ सपोर्ट गर्नुहुन्छ। हजुर, जागिर पनि सुरु गर्दै हुनुहुन्छ अरे दिदीले चाहिँ? झापा गएर, मेरो त स्टडी सकिएको छैन, उसको चाहिँ अब सक्यो, ऊ चाहिँ गर्छ होला। अनि तपाईँहरूलाई घरमा दिदीलाई हो क्या अरे बहिनीलाई माग्न आउने नि कुरो चलिएको छ अरे नि झापामा? माग्न त अब आइराख्नु भएको हुन्छ, तर त्यस्तो डाइरेक्टली चाहिँ होइन, इन्डाइरेक्टली बाहिर बाहिरबाट कुराहरू राख्नुहुन्छ क्या, अब घरमा चाहिँ डाइरेक्ट आउन चाहिँ सक्नुहुन्न, अनि बाहिरैबाट भन्नुहुन्छ गर्छौँ भनेर सोध्नुहुन्छ क्या मम्मीहरूले, हजुर, अनि त्यतिकै जिस्केर, अनि हामीले नै भन्छ मम्मीहरूलाई अहिले गर्दैनन् भन्ने चाहिँ, तै पनि अब सोध्नु, हामीले जहिले भन्छौँ त्यहीले गरिदिने अरे मम्मीहरूले, ए हजुर, भन्छ तपाईँहरूबाट त्यसलाई एक्सेप्ट गर्नु भएको छैन?
दिदीलाई कि बहिनीलाई धेरै प्रस्तावहरू आए हामीलाई त्यस्तो त डाइरेक्ट हुँदैन क्या त्यो दिदी बहिनी भनेर आउँदैन कि दुईजनामा एकजना भनेर आउँछ अब दुईजनै उस्तै देखेर होला होइन तर डिमान्ड चाहिँ कसको बढी छ त डिमान्ड भनेको अब सुरुमा दिदीलाई नै खोज्नुहुन्छ नि त अब दिदीको बिहे नभई बहिनीलाई चाहिँ भन्नुहुन्न त्यही भएर हामी जग्गामा एकैचोटि बेहुला हामीलाई राख्ने रहर त छैन नि हामी पनि सँगै बिहे गर्ने चाहिँ रहर छ ए हजुर एकैचोटि तर हुँदैन अरे हामीले सोधेको पनि अब केले छेकेछ त तपाईँहरूलाई त्यो सँगै जग्गामा त्यो हुँदैन अरे क्या त चलेको चलन नै भनौँ न अब ए हजुर बिहे गर्दा चाहिँ नराम्रो हुन्छ अरे भनेर अनि त्यस्तो सुन्यौँ क्या हजुर संस्कृतिले संस्कारले छेक्यो तपाईँहरूलाई हजुर बिहा गर्नलाई चाहिँ कुन हुन्छ नि त्यो कास्ट मनपर्छ तपाईँलाई यो कास्टमा चाहिँ भइदियो भने कास्ट भनेको आफूसँग मिल्ने आफूसँग नमिल्ने चाहिँ नहोस् किनभने मम्मी बाबा अब रिलेटिभहरूको पनि मन दुखाउनु छैन क्या अनि इन्टर कास्टमा तपाईँहरूलाई त्यति धेरै विश्वास छैन नभएको होइन फ्यामिलीको लागि भए पनि हामीले त राम्रो त लाग्छ तर जिन्दगी तपाईँहरूले जिउने हो नि त हजुर अब त्यही पनि अब मम्मी बाबाले छानिदिएकोसँग गऱ्यो भने पछि अब दुःख पाइँदैन आफै छाने पनि इन्टर कास्ट चाहिँ हामीले हेरेको छैन अहिलेसम्म गर्दिनँ पनि हजुर जस्तो प्रेममा पनि हुनुहुन्छ अरे तपाईँहरू भन्ने मैले त होइन दिदी हो कि बहिनी हो प्रेममा गलत सुन्नु भयो दिदी हो कि बहिनी हो नाट्नु भयो होला जस्तो लाग्यो अहिलेसम्म मायामै पर्नु भएको छैन तपाईँहरू माया चाहिँ प्रस्ताव चाहिँ उहाँहरूले पठाउनु भएको छ कि धेरै तपाईँले गर्नु भएको छ हामीले त मैले त प्रायः अहिलेसम्म त्यस्तो कसैलाई पनि गराएको छ मैले चाहिँ छु त मलाई के त भित्रभित्रै गर्छ कि तँलाई भन्दिनँ म सबै कुरा सेयर हुँदैन त्यही पनि मैले त छुइनँ अरे हो मैले चाहिँ गरेँ जस्तो मैले हामी दुईजनाले त्यस्तो प्रपोज गरेको छैन उताबाट चाहिँ आउँछ प्रपोजलहरू आइरहेको हुन्छ दुवैजनाले यसो भन्नु भएको छैन छैन कहिले गर्नुहुन्छ त कहिले तपाईँहरूको बेहुला दुलहा राजासँग सँगै राखेर इन्टरभ्यू गर्न पाउने हामीले पनि अब भाग्यले नि जुराएपछि राम्रो टाइम आएपछि आफै हुन्छ होला होइन त्यति बेला हजुरहरूलाई भन्छौँ नि देखेकोले हुँदैन लेखेकै चाहिन्छ भने जस्तो हो त्यही होला जस्तो गोप्य कुरा के छ दिदी बहिनीको हाम्रो गोप्य कुरा केही नै हुँदैन हाम्रो है अब सेयर भइहाल्छ अनि त्यस्तो केही हुँदैन क्या हजुर कुराकानीकै क्रममा छौँ रमाइलो कुराकानी भइरहेको छ के छ अब एउटा गीत त गाउनै पर्यो होला यति राम्रो आवाज छ तपाईँहरूको कुन गीत सुनाउनुहुन्छ तिम्रो मायाले एलिना चौहानको होला है त्यही गीत गाउने तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काका जनन देऊ मलाई अब टाढा माया यो होस् अझै अझै गाडा अत्यन्तै राम्रो गीत गाउनु भयो र चाहिँ तपाईँहरूको आवाजमा साह्रै गीत पनि सुन्न पाइयोस् मलाई चाहिँ यो चाहन्छु म र दर्शक श्रोताको चाहना पनि यही जस्तो लाग्छ सायद र अब चाहिँ नि जिनाजीले बहिनीको त्यस्तो केही गोप्य पुल छ भने खुलाइदिनुहोस् न कृपया त्यस्तो पुल अब त्यही तैँले चाहिँ छ होइन र यसको चाहिँ छ यसको के छ भने उसलाई रिस उठो भने त उसको छेउछेउमा जे छ उसले त्यसले नै हानिदिन्छ क्या मलाई ए म जे मलाई जस्तो के उसलाई केही मतलब हुँदैन त चाहिँ अनि कस्तो रिस उठाउँछ भरे म रोएपछि मात्र उसलाई थाहा हुन्छ केले हाने भन्ने अनि कस्तो रिस उठाउँछ क्या यसले के केले हान्नु भएको छ त अहिलेसम्म के अब घरबाट आँदै गर्दा कुच्चोले है अनि एकचोटि चाहिँ क्या भर्खर हामीले त्यो आई स्याडो किनेर ल्याएको थियौँ कि मेकअपको क्या त्यो हजुर त्यो लिएर आएको थियौँ नयाँ थियो क्या अनि त्यही लाउँदा लाउँदै रिस उठाएँ अनि त्यसले नै हालिदिएको थियो क्या त्यसले नै हालेर फुटाइदिएको थियो क्या आई स्याडोको बक्सै अनि फुटाए बापत कुट्टै पनि खाएको थिएँ धेरै रिस उठ्छ तपाईँलाई कस्तो रिस उठ्छ अरूसँग होइन यो सँग मात्रै रिस उठ्छ पछि फेरि हजुरको हुनेवाला जो छ पनि गाह्रो होला नि फेरि हजुर बहिनीको चाहिँ के छ त मेरो त मैले नि भने होइन यसलाई सोध्नु न अब हजुर उसले त्यही हो उसले रिस उठाउँछ धेर छुच्ची छ क्या यो के गरेर रिस उठाउँछ बहिनीले चलेको चले टाइपको गर्छ क्या मलाई त्यस्तो मनै पर्दैन फेरि होइन अनि ऊ चाहिँ खालि चलेको चलै गर्नु एकछिन चाहिँ पहिला नबस्नु भन्छ क्या हो लाखो ऊ चाहिँ धेरै चल्छ मलाई म त चलेपछि पो चल्छ त चल्छ यसको यो त
दिदीलाई हेप्नुहुन्छ क्या हो साह्रै होइन यसले हेप्छ मलाई कसले हेप्नुहुन्छ लुती छु भनेर म त हेप्दिनँ अहिले देखिरहेको छ है कसले हेपिराख्नु भएको छ भनेर कसले हेपिरहेछ यसले नि होइन नि तैँले नै हो कस्तो ठुलो ठुलो भोइसमा भन्छ मलाई थर्काउँदै तैँले नै हो भन्दै बहिनी पाँच मिनट ढिलो जन्मेपछि त्यस्तै हो पाँच मिनटको दिदी होस् त अनि पाँच मिनट भयो भने दिदी पाँच मिनटको दिदी भयो भने आफूले आफूलाई ठुली फिल गर्छ हो त के थाहा डक्टर झुक्केको हो कि म दिदी हो कि के थाहा है त्यो त अब म दिदी भनेपछि सक्यो म कसरी तपाईँको झगडा पर्दो रहेछ आज हामी रियलमै हेर्नेछौँ झगडा यस्तै सानो सानो कुरामै पर्छ जस्तो दर्शकबिन हामी जिना र झर्नाको यो चाहिँ नि जुम्ल्या दिदी बहिनीसँग रमाइलो कुराकानी गरिरहेका छौँ बिचमा एकदमै झगडा पनि हुन्छ उहाँहरूको एकदमै माया प्रेम त्यो दिदी बहिनीको एकदमै गहिरो सम्बन्ध त छँदै नै छ र उहाँको बाल्यकालपट्टि पनि थोरै कुराकानी गर्नेछौँ कस्तो थियो तपाईँहरूको बाल्यकाल जिनाजी अलिकति बताइदिनुहोस् बाल्यकाल रमाइलै थियो अब के भन्न त फाइभ क्लाससम्म चाहिँ म मामालाई बसेर पढेको नि त अनि हाम्रो त्यति धेरै भेट चाहिँ हुँदैन थियो क्या कहिले काहीँ मात्र भेट हुने क्या नाइन नाइन इयरको हुँदासम्म चाहिँ हाम्रो हप्तामा एकचोटि मात्र भेट हुने क्या अनि यतिसम्म भएको छ कि एकचोटि मैले उसलाई लिएर गएको थिएँ क्या मैले त घर आएको बेला मामालाई लिएर गएँ है नलग नलग भन्दा भन्दै पनि अनि गएर त्यो दिन रातभरि नै हामी सुतेपल्ट म घर जान्छु भनेर यो रुँदा रुँदा रातभरि अनि रातभरि क्या ऊ भोलिपल्ट जान्छे भनेर नि घर अनि रुँदा रुँदा गरेँ अनि भोलिपल्ट पनि मामलाको बुवाले मलाई बाथरुममा थुन्दैन अनि यसलाई पठाइदिनु अनि मात्र पठाउनु भएको क्या अब उसलाई जान नदिएर नि उसलाई घर त्यस्तो हुन्थ्यो एकदम भेट्न मन लाग्थ्यो हामीलाई सानामा तर पनि भेट चाहिँ गराइदिनु हुन्थ्यो एक एक हप्तामा त्यस पछाडि चाहिँ एउटै सिक्स क्लासदेखि चाहिँ हामी एउटै क्लासमा एउटै त्यसपछि सिक्स क्लासबाट बेसी सँगै दिनुभयो पढाइमा कसको राम्रो थियो पढाइमा उत्तिकै हो उत्तिकै हो अब अलिकति चाहिँ उसको होला किनभने म अब थर्ड हुन्थेँ भने ऊ सेकेन्ड फर्स्ट त्यस्तो हुन्थे तपाईँ कहिले फर्स्ट हुनु भएन फर्स्ट होइन कहिले अनि ऊ चाहिँ हुन्थे कोही कोही बेला हजुर फर्स्ट हुनु भएको छ हजुर बिहेको लागि बहिनी फर्स्ट कि दिदी फर्स्ट दिदी नै फर्स्ट हो अब खोइ त्यो अब तेरो पनि त हुन सक्छ बहिनी चाहिँ अलिक नक्कली जस्तो लाग्यो जसले पनि मलाई त्यस्तै भन्नुहुन्छ तर म त्यस्तो भित्र चाहिँ त्यस्तो छुइनँ है यहाँ अनुहारबाट भन्नुभएको ल बिहेको लागि अब हुन त भोलिको कुरा कसले पो देखेको हुन्छ र बहिनीको लागि दिदीले दिदीको लागि बहिनीले चाहिँ यस्तो चाहिँ भइदियोस् है हाम्रो हुनेवाला दिलको राजा भनेर जिनाजी कस्तो भइदियोस् तपाईँको ज्वाइँ मेरो ज्वाइँ चाहिँ एकदम अब सुरुमा त ह्यान्डसमै चाहियो होइन अनि अब मेन भनेको चाहिँ उसलाई र मलाई टाढा बनाउने खालको चाहिँ नहोस् होइन हामीलाई एउटै होस् एउटै घरमा पनि होइन अब एउटै घरमा पनि होइन त्यस्तो त अब नहुन पनि सक्छ भयो भने त झन् राम्रै हो तर अब बुझ्ने अब स्मार्ट ह्यान्डसम हुँदा चाहिँ उसलाई त त्यही पनि हाइटी मनपर्छ अब उसको इच्छा अनुसार हाइटी पनि दुःख सुख बुझ्नु पनि भइहाल्यो अब झर्नाजीले दिदीको लागि कस्तो भेना चाहिँ नि सानो यसको त काले होस् अनि मेरो भन्दा नराम्रो चाहिँ तँलाई काले होस् अनि हाइट पनि नहोस् जस्तो चाहिन्छ होइन अनि किन तँलाई हाइटी मन पर्दैन भन्छस् त होइन हाइटी मन पर्दैन होइन मनपर्छ तर अब हाइटी नै होइन अब होइन अरू जे भयो भने पर्सनालिटी राम्रो होस् अनि अनेस्ट होस् बुझ्ने होस् त्यही त हो कुराहरू बुझोस् ट्विन्सहरूमा धेरै झगडा हुन्छ अरे त्यो माया पनि एक आपसमा त्यतिकै हुन्छ र तपाईँमा कतिको झगडा हुन्छ झगडा त भइरहन्छ हौ झगडा हुन्छ तर त्यस्तो अब झगडा भन्नाले त्यस्तो हानाहान्ची खासै हुँदैन होइन त्यस्तो त्यो अब सिम्पल कहिले काहीँ हाना पनि हुन्छ दिदीले फुलाउनु भयो है कसरी हुँदो रहेछ हानाहान अब हामी रियलमा हेर्नेछौँ खाना हान्नु त अब म त कहाँ कहाँ हान्छु थाहा हुँदैन मलाई त उसले चाहिँ अब कस्तो केयर गरेर हान्छ क्या हान्दा पनि मलाई चाहिँ डर लाग्छ उठाइ भने पनि त्यो राखेर बरु हातै नै हान्छ क्या हजुर तर मलाई बोयफ्रेन्डलाई लिएर तपाईँहरूको झगडा हुन्छ जस्तो हो तपाईँको बोयफ्रेन्डले बोयफ्रेन्डलाई चाहिँ बहिनीले मन पराइदिनु भएको छ त्यसलाई म मार्दै हाल्छु नि यो कन्डिसनमा हामी छोरीहरूलाई डिबेट गरौँ नि त अब तेरो बोयफ्रेन्डले मलाई मन परायो भने त अहिले मार्दा हुन्छ तर नि हो त्यसरी बुझ्छ क्या त्यही भएर
यो कन्डिसनमा थोरै उले उलाई मन पराउँछ भने त अब के भन्नु र हैन तर हैन म माया गर्छु मेरो तर हैन अ मेरो दिदीको बॉयफ्रेन्डले मलाई मन परायो भने त म त एक्सेप्ट त कुनै हालमा गर्दिन नि त त्यो त सिधै रिजेक्ट भइहाल्यो नि अब कुन कन्डिसनमा हुन्छ तपाईहरुको झगडा त्यसै भन्ने झगडा त अब सुरुमा अब रिस उठ्छ हैन सुन्ने बित्तिकै अनि अब यस्तो खानाहरु बनाउनेमा है अब मैले खाना बनाए भने उलाई सब्जी बना भनेको छ भने ऊ जानिन क्या ऊ चाहिँ पुरै ढिलो क्या केही काम अरायो भने पनि ढिलो गर्छ ल त राम्रो कि म राम्रो मेला अलिकति तपाईँहरूको अब रियलमै झगडा परे जस्तो हुन्छ यो चाहिँ राम्री त म त उही देख्छु के झगडा हेर्नु तर ऊ राम्री छ नि त त्यही भएर उसले यो कन्डिसनमा चाहिँ हाम्रो थोरै हुन्छ नि त्यो कस्तो हुँदो रहेछ त अब हजुरहरूको झगडा भनेर चाहिँ नि ऊ गर्ने हामी एक्सप्लेन गर्ने कसरी गर्नु भन्न त मलाई कस्तो देखेको छ बाँदर जस्तै देखेको छ बाँदर है तँ सुँगुर जस्तै देखाएको छु होइन बाँदर अरे तँ अनि कि बाँदरकै जस्तो ऐनामा अनुहार हेरेको छ बाँदर भन्नाला अर्कालाई हेरेको छु म जहिले तैँले मन नपराए के भन्छ सबैले मलाई नि मन पराउँछ नि मन पराउँछ नि तँलाई मन पराउँदैन गएर सोध्न सबैलाई साथीहरूले पनि मै राम्री भन्छन् कसैले पनि अहिलेसम्म भनेको छैन सरी ल झर्ना राम्री भन्छ हो त मै राम्री हो कि तँलाई जस्तो अब पारिवारिक कुरा पनि आइसकेको छ हजुरहरूको त्यस्तो सबभन्दा खुसीको छ नि तपाईँको जिन्दगीमा हुन्छ नि परिवारमा मनाएको अब खुसी भनेको सबै फ्यामिलीसँगै हुँदा हजुर अनि घुम्नहरू सबै फ्यामिलीसँग जाँदा अर्कै हुन्छ क्या हजुर एक्लै आउँदा भन्दा पनि फ्यामिलीसँग हुँदा फ्यामिली फङ्सनहरूमा रमाइलो हुन्छ खुसी फिल हुन्छ सबैजना सँगै हुँदा अब अहिले हाम्रो बाबा हामीसँग हुनुहुन्न सँगै भइदिएकोमा हुन्थ्यो जस्तो लाग्छ क्या अनि दुःखको छेन दुःखको छेडहरू पनि अब दुःखको छेड त त्यस्तो धेरै दुःखको छ बाबाको एक्सिडेन्टहरू भएको बेला एकदम नराम्रो लागेछ अनि अब ऊ बिरामी हुँदा कस्तो नराम्रो फिल हुन्छ बिरामी त हामी सँगै हुन्छौँ कि तर पनि अब अलिक सिरियस हुँदा फेरि चाहिँ तर ऊभन्दा चाहिँ मै धेर बिरामी भएको छु नि त्यस्तो ठुलो तपाईँलाई अस्पतालले भर्ना हुने गरी बिरामी हुनुभएको छैन छ मची छ तिनचोटि छ नि के भयो टाइफाइड टाइफाइड भएको थियो क्या अनि साह्रै भएको थियो त्यति बेला चाहिँ अब जिउस एडमिट गर्नु परेको थियो हस्पिटल बच्चा बेला बाबुआमालाई हुर्काउनु नि गाह्रो पर्थ्यो होला किनभने अलिकति यो एकजना र दुईजना हुनुमा धेरै फरक छ कति बेला दुईजनालाई हेरचाह नपुग्ने कोही बेला चाहिँ अलिकति रोगी भइदिने एकअर्का त्यो समय थियो कि थिएन कि भन्नु थियो सानोमा 5 इयर्सको हुन्जेल चाहिँ म एकदम रोगी थिएँ अरे क्या हजुर अनि त्यति बेला चाहिँ अनि फेरि त्यस पछाडि त हामी त्यस्तो धेरै बिमारी त होइनौँ भनेपछि 5 वर्षको भइन्छ 5 वर्षको हुन्जेल चाहिँ मम्मीलाई एकदम गाह्रो भएको थियो अब हामीलाई हुर्काउन पनि दुईजनालाई है त्यही भएर प्राय हामी सँगै त बस्दिनँ हौ सानोमा त अब म यता मूल घरको आमा बुवाहरूसँग बस्थेँ उसलाई मम्मीहरूले लिएर हिँड्ने बाबाको जब थियो क्या उहाँ धनकुटामा त्यही भएर उसलाई बाबा मम्मीले लानुहुन्थ्यो म यता बुवा आमासँग बस्थेँ हजुर त्यसरी सानो हुन्जेल बच्चा बोकेर हिँड्नुहुन्जेल चाहिँ मम्मीले मलाई लानुभयो अनि त्यस पछाडि फेरि मलाई मामल्लामा राखिदिएर उसलाई राख्नुभयो बाबामुनि त झुकिनु भएको छ तपाईँहरूको साथीहरू पनि झुकेको छैनहरू होला साथीहरू त झुकिरहन्छन् प्रायः यसो उहाँहरू झुकिएर अलिकति तपाईँहरूलाई हुन्छ नि त्यो लज्जामा परेको क्षण छ कि पहिला म उता स्कुलमा मामला बस्दा चाहिँ उसलाई मैले स्कुल लिएर गएको थिएँ क्या ऊ यता आएको बेला अनि के अरे त्यति बेला अब जाडो थियो नि त अनि ग्राउन्डमा राखेर सरहरूले पढाइरहनु भएको थियो अनि सबैलाई होमवर्क अब क्लास वर्क लेख्न दिनुभएको थियो क्या त्यति बेला चाहिँ उसले त अब लेख्न मिलेन नि त अनि सर चेक गर्दै आउँदाखेरि उसले किन लेखिनस् भनेर उसलाई पिट्नु भएको थियो क्या म कस्तो रुद्दै घर गएँ अनि त्यति बेला यस्तो भएको थियो हजुर दिदीले सबभन्दा धेरै चित्त दुखाएको थिएन बहिनीलाई मैले के गराएको छु तँलाई भन्न के गर्दा पुरै चित्त दुखेको छ के गर्दा भन्दाखेरि दिल्लो भएको थियो मलाई मैले अब के अरे हामी सँगै ब्याचलर जोइन गर्ने भनेको थियौँ तर उसले एक्कासी अब उता मेडिकल फिल्डतिर पढ्छु भने क्या अनि छुट्टिनु पऱ्यो नि त अब त्यति बेला त ऊ अब उता धुलाबारी बसेर पढ्ने भएँ म चाहिँ यतै अब सुरुङ्गा बसेर पढ्ने भएँ त्यति बेला चाहिँ एकदम चित्त दुखाएको थियो क्या मलाई उसले उताको अप्सन रोजी भनेर नि बिचरा अनि बहिनीले दिदीलाई खुसी बनाएको छ खुसी त प्रायः हामी त अब जहिले नै हुन्छ किनभने अब हामी सँगै हुँदा त एकदम खुसी हुन्छ
सानो सानो कुराहरूमा पनि खुसी हुन्छ। चित्त दुखेको भनेको चाहिँ म जहिले जहिले अब योसँग छुट्टिने भन्दा चाहिँ कस्तो नराम्रो लाग्छ क्या। एकचोटि उसले अब जापान जान ट्राई गरे हो क्या उसले, अनि के अरे त्यति बेला उयो भएको थियो क्या, जान्छ भनेर म कस्तो रुन्थेँ क्या राति मलाई त भन्दिनँ त्यस्तो, तँलाई कहाँ भन्नु त अनि त्यस्तै भयो। अनि कपडामा हुन्छ नि, कपडा लाउने कुरामा चाहिँ झगडा हुन्छ कि हुँदैन? त्यो त प्राय हुन्छ। कसले चोइस गर्नुहुन्छ बढी जस्तो तपाईँले लाउने कपडा? राम्रो लगिहाल्छ क्या उसले, अब छानिहाल्छ अनि सुरु लास्टमा म चाहिँ नराम्रोमा पर्छु, अनि अब त्यही भएर हामी चाहिँ प्रायःसँग एउटै लुगा किन्छौँ अनि यहाँ मिलिहाल्छ होइन। एउटै ड्रेस किन्यो भने त कसैको अब हुँदैन नि त, एकअर्काको अगाडि हुँदैन, त्यही भएर एउटै ड्रेस किन्छौँ। अनि कहिलेकाहीँ बहिनीको दिदीले लगाइदिए, दिदीको बहिनीले लगाएको सेन्स हुन्छ? त्यस्तो त प्रायः भइरहन्छ, मैले नसोधिकन लगाइदिन्थेँ क्या, अनि म चाहिँ तर उसलाई केही भन्दिनँ होइन, त्यस्तो यहाँ लगाइहालेँ अब के कराउनु जस्तो हुन्छ। ऊ चाहिँ त खोलाएरै छोड्छ, त्यो लुगा मैले लाउनु हुँदैन, किन लाउनु त मेरो, त मैले धोएको हो त्यो खोल म लाउँछु, त उसले त्यही लाउनु ठिक्क पारे जस्तो कुरा गर्छ क्या। हजुर, कस्तो झापाबाट चाहिँ अहिले भाइरल भएका स्मारिका र समारिकासँग पनि भेट्ने कार्यक्रम थियो अरे तपाईँ? दिदीहरूसँग भेट्ने कार्यक्रम छ, अब कहिले हुन्छ दिदीहरूको सुटिङ सरेको सरेछ, दिदीहरू बिजी भएर भनेपछि चाँडै भेट्दै हुनुहुन्छ। अनि तपाईँलाई म्युजिक भिडियोको अफरहरू पनि धेरै आइरहेको छ भन्ने कुराहरू आएको? आइरहेछ, तर अब गर्ने नगर्ने भन्ने कुरा चाहिँ अहिले फिक्सै भएको छैन। हजुर, मुभीको पनि आयो? मुभीको त आएको छैन अहिलेसम्म। भोलिको सपना हुन्छ नि मुभी खेल्ने कि म्युजिक भिडियो खेल्ने, त्यस्तो फर्स्ट प्रायोरिटी भनेको त म्युजिक भिडियोकै हुन्छ, किनभने अब एकैचोटि मुभी ठुलो ठुलो टार्गेट पनि गर्नु हुँदैन नि त, अनि त्यही हो। हजुर, म्युजिक भिडियोबाट हुँदा हुँदै भोलि सम्भव भएसम्म फिल्म पनि खेल्ने हुन्छ, त्यो भयो भने है फिल्ममा मजाले उदाउन चाहनु दुईजनै गर्ने गर्दा चाहिँ छुट्टेर चाहिँ नगर्ने, त्यही हो हाम्रो चाहिँ अब एक एक्लै हुन्छ नि, त्यस्तो चाहिँ नगर्ने क्या, एकै एकै ठाउँ गर्ने हो भने मात्र गर्ने। जागिर पनि सुरु गर्दै हुनुहुन्छ अब? दिदीले पहिला सुरु गर्ने कि बहिनीले? दिदीकै हुन्छ, मैले गरेको पनि अस्ति गरेको पनि थिएँ, यता आउने भएर मात्र छोडेको। दिदी चाहिँ नर्स कि के अरे? ल्याब टेक्निसियन, ल्याबमा हो हस्पिटलको। ए हजुर, बहिनी? म त ब्याचलर थर्ड इयरमा अहिले। बिबिएस कि बिबिए? बिबिएस। बिबिएस भनेपछि ब्याङ्किङपट्टि त पाइन्छ, पहिला को हाकिम हुनु? त्यही म त हाकिम हुन्न, अब आफ्नो फिल्डमा हुन्छ नि त। हजुर, जस्तो लगभग अब हामी अन्त्यतिर छौँ, रमाइलो कुराकानी भइरहेको छ, राम दर्शक श्रोताहरूलाई देश विदेशबाट धेरैले हेर्नु भएको छ, कतिपयले त मलाई स्मारिका समारिका भन्दा पनि बेस्ट रहेछ यो जोडी भन्नुभएको छ, कतिपयले चाहिँ नि उहाँहरू जतिको अलिक होइन भनेर मिश्रित प्रतिक्रियाहरू दिनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई के भन्न चाहन्छु भने अब सबैजना आफ्नो ठाउँमा राम्रै हुन्छ होइन, समारिका स्मारिका दिदीहरू पनि हामीलाई चाहिँ एकदम मनपर्छ, अब सबैजनाले मन पराउनु पनि भएको छ नि त, अनि अब त्यसरी नै दिदीहरूलाई जसरी नै हामीलाई पनि मन पराइदिनु, हाम्रो भिडियोहरू हेरिदिनु, अब त्यो कम्पेयर गर्नुभन्दा पनि आफ्नो ठाउँमा राखेर मन पराइदिनु। जस्तो जिनाजी तपाईँहरू अहिले एकदमै सामाजिक सञ्जालमा छाइराख्नु भएको छ, आइराख्नु भएको छ, तपाईँहरू भाइरल हुनलाई आउनु भएको? त्यस्तो चाहिँ भन्न मिल्दैन, किनभने भाइरल हुन हामी त्यो भाइरल हुनलाई आएको होइन, त्यस्तो किनभने अब हामी आफ्नो ठाउँमा पढि पनि रहेको छौँ नि त, हामीलाई पढाइबाट पनि केही गर्न मन, त्यही पनि हामीले मिडियालाई आफै बोलाएको पनि त होइन, त्यो आफै बोलाएर आएको हुँदा चाहिँ त्यसलाई चाहिँ भाइरल हुन आएको भन्न मिल्छ क्या। तर दिदी बहिनीको स्मारिका र समारिका सिको गरिराख्नु भएको छ अरे तपाईँहरूले? त्यस्तो कहाँ गरेको छ दिदीहरूले, त अब सिस्टर बी लाइक धेरै बनाउनु हुन्छ, हामीले टिकटक गरेर डान्स त्यस्तो लिपसिङ मात्र बनाएको छ, दिदीहरू चाहिँ अब अलिक फाइट गरे खालको भिडियो बनाउनु हुन्छ नि त, हाम्रो त्यस्तो साह्रो आफ्नो ठाउँमा छैन र तपाईँहरूलाई के लाग्छ होइन? दिदी र बहिनीमा को राम्री? राम्री राम्रीको कुरा आउँदा अब उही राम्री छ होला, बहिनी राम्री, तर मलाई त दिदी राम्रो लाग्यो नि, हेरे उही राम्री छ हो, सुन्दरता जस्तो रूपमा होइन मनबाट पनि राम्री हुनुपर्छ होइन त, मनबाट चाहिँ को राम्री? मनबाट हामी दुईजनै, हाम्रो मन चाहिँ एउटै छ, किनभने हाम्रो सोचहरू प्रायः मिल्छ, हामीलाई जे कुरा एकजनालाई मन पर्यो त्यो अर्कोलाई पनि मनपर्छ। हजुर, त्यही भएर मन चाहिँ एउटै नै। यसो यो फिगर हेर्दाखेरि म कता कता फिदा नै भएँ, दिजु चाहिँ नि हाम्रो जिनाजी अलि मोटी हुनुहुँदो रहेछ, बहिनी अलि स्लिम होइन, सेक्सी को सेक्सी तपाईँहरू, दिदी सेक्सी कि बहिनी सेक्सी? यस्तो क्वेसन चाहिँ नगर्नु होला ल, यस्तो क्वेसन चाहिँ नगरिदिनु, हामीलाई मन पर्दैन यस्तो खालको क्वेसन, किनभने त्यो वर्डै राम्रो छैन, अरूले देख्दा पनि राम्रो हुँदैन। तर सेक्सी मतलब तपाईँहरू त्यो अनर्थ रूपमा नलिनुहोस् न, छोडिदिनु नदिने, यस्तो क्वेसन गर्नुहुन्छ भने चाहिँ हामी इन्टरभ्यू दिन्छौँ, बुझ्नुहोस् न यो कस्तो भने, बस्नुहोस् बस्नुहोस् होइन, आउनुहोस् न आउनुहोस्, सरी है तपाईँलाई त्यस्तो गाह्रो भने आउनुहोस्, म माफी मागिसकेँ मैले, आउनुहोस् न।
होइन त्यस्तो होइन क्या, यो चाहिँ अब तपाईँले अनर्थ नलिनु होला, सेक्सी भन्नाले स्वास्थ्य हत्या कट्टा भन्ने हुन्छ नि एउटा होइन, त्यो पनि हो। र तपाईँलाई मेरो प्रश्नले तपाईँहरूलाई गाह्रो भयो भने म माफी माग्छु, र यो एउटा चाहिँ नि हुन्छ नि तपाईँहरूलाई म खुट्टामा ढोक्न चाहन्छु, आउनुहोस् न कृपया प्लिज। दर्शक श्रोताको अदालतमा हुनुहुन्छ नि त, जनताको अदालतमा तपाईँहरू, दर्शक श्रोताले रिसाउनु होला भरे गाह्रो होला। हजुरले खुट्टै ढोक्ने भनेर मात्र हामी आएको, नत्र एकदमै नराम्रो फिल भयो हामीलाई चाहिँ। अनि अनि त्यसपछि जो छ नि, अब नेपाली समाज हो, अलिकति त्यो अशिक्षाको कारण पनि हुनसक्छ, सेक्सी भन्नाले चाहिँ नि अब बेललाई चाहिँ नि शारीरिक रूपमा भनेर अब हट्टा कट्टा ज्ञानी स्वास्थ्य होइन, जो चाहिँ जेन्टल भनेर पनि यसलाई लिन सकिन्छ है। तर अब त्यो सबैजनाले बुझ्नुहुन्न क्या, अब हाम्रो मम्मी बाबाहरूलाई अब हामी एजुकेटेड मान्छेहरूलाई थाहा छ, तर अब सबैजना एजुकेटेड हुनुहुन्न नि त हजुर, अब सबैजनाले मजाले बुझ्नु भएको हुन्न त्यो मिनिङ, त्यही भएर अब नराम्रो लाग्छ। ल मैले सरी भनिसकेँ तपाईँलाई, यो एक प्रकारले तपाईँलाई चाहिँ प्र्याङ्क पनि थियो, तपाईँलाई कस्तो लाग्छ भनेर एउटा ठट्टा होइन, यो चाहिँ एउटा हाँसखेल मजाक पनि थियो है त, प्र्याङ्क थियो, यस्तो खालको गर्नु धेरै नै असभ्य भएर भने होइन, त्यस्तो नराम्रो लाग्छ नि त है, अब हामीले मात्रै बुझ्यो भने अरूले बुझ्नुहुन्न क्या, त्यही भएर चाहिँ हामीलाई नराम्रो लाग्यो हो। ल हस् सरी है त, थ्याङ्क यू सो मच यहाँलाई महत्त्वपूर्ण समयको लागि, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच।